हेडमास्टर एसोसिएसन दार्जिलिङ हिल्स दार्जिलिङ पुलिस प्रशासनले आइपिएस इन्स्पेक्टर डिपी सिंह अमित पी जावलवी आइपिएस डिप्टी इन्स्पेक्टर अनि दार्जिलिङ पुलिस सुप्रिन्टेन्डेन्ट सन्तोष निमालकरको संयुक्त उपस्थितिमा दार्जिलिङ पहाडको कक्षा 9 अनि 10 विद्यार्थी वर्गलाई जम्मा 130 स्मार्टफोन प्रदान गरिएको छ। कार्यक्रम समापनपछि दार्जिलिङ पुलिस सुप्रिन्टेन्डेन्ट सन्तोष निम्बालकरले एक प्रेस भेलालाई सम्बोधन गर्दै उक्त विषयमाथि थप जानकारी यसरी प्रदान गरेका छन्। पुलिस महावडा रेन्जलाई पनि दिएको छ अनि अदा प्रदान गर्दै स्वागत जनाइँदैछ। श्री अमित बिजावलजी सर डेप्युटी इन्स्पेक्टर जेनरल पुलिस दार्जिलिङ रेन्ज महाशयले पनि पदा अनि फोटो भूषाले स्वागत गरिँदैछ। साथै सम्माननीय जिल्ला सुप्रिन्टेन्डेन्ट पुलिस डाक्टर सन्तोष निम्बालकर आइपिएस महाशयलाई पनि खदा अनि फोटो भूषाले स्वागत जनाइँदैछ। जानकारी गरिदिनुहोस् न, के कस्तो प्रकारले तपाईँहरूले अंशग्रहण गरेको थियो यो विषयमा? विशेष दार्जिलिङ पुलिसको इनिसिएटिभमा इन कोलाबोरेसन विथ जिटी हेड मास्टर एसोसिएसन पुलिस डिपार्टमेन्टले जुन यो कार्य गर्यो यो अति नै सराहनीय कार्य गर्यो र हामी यो स्कुल शिक्षा सम्बन्धी हामी चाहिँ ग्राउन्ड लेभलमा हुनाले हामीले धेरै प्रब्लमहरू फेस गर्यौँ। एउटा घरमा 3-4 नानी छ, एउटा फोन छ अनि ती विद्यार्थीहरूमाझ पनि झगडा भएको, एउटाले लाने अर्कोले के अरे अर्कोले चलाउने, त्यो त्यस्तो प्र्याक्टिकल इक्जाम्पल्सहरू हामीमा छ अनि हामीले यो विषयमा दार्जिलिङ पुलिससँग सल्लाह गर्यौँ अनि दार्जिलिङ पुलिसले जुन इनिसिएटिभ लियो यो चाहिँ अति नै सराहनीय कार्य हो। यसको जति नै प्रशंसा गरे पनि सायदै कम होला र आज त्यो जुन एउटा समस्या थियो त्यो समस्यालाई ओभरकम गर्नको निम्ति नानीहरू एकदमै खुसी छ, उनीहरूले त्यो मोबाइल फोन पाएर अबदेखि अनलाइन क्लास जो सुरु हुँदैछ त्यसको निम्ति चाहिँ यो यसलाई एउटा थप ऊर्जा प्रदान भएको हामी महसुस गर्दछौँ। सर आज मात्र हामीले जान्न पायौँ है, ग्रिन दार्जिलिङ, क्लिन दार्जिलिङ र ड्रग्स मुक्त एउटा दार्जिलिङ र यो एउटा शिक्षा रोकिने छैन भन्ने यो यसमा छ नि, यो ग्रिन दार्जिलिङ, क्लिन दार्जिलिङ र यो शिक्षा रोकिने छैन है र यो एउटा तपाईँको ड्रग्स मुक्त, यो अहिलेको वर्तमान परिस्थितिलाई हेर्दाखेरि अहिले अलिकति दार्जिलिङमा धेर मात्रामा अलिकति ड्रग्सहरूको अलिकति रगरक्ति बढिरहेको छ है, यस विषयमा के भन्नुहुन्छ? हामीले योभन्दा अघि पनि हेऱ्यौँ प्रधानमन्त्री नरेन्द्र मोदीको जुन थियो स्वच्छ भारत अभियान र मेरो एउटा विद्यार्थीले मेरो एउटा मर्निङ स्पिच हुन्छ उसकोमा त्यो स्पिचमा उसले के भन्यो भनेदेखिलाई यो स्वच्छ अभियान मलाई साह्रै ठुलो शब्द लाग्दैन, हरेक 130 करोड भारतीय नागरिकको प्रत्येक मनमा यदि मानसिकता स्वच्छ छ भनेदेखिलाई यसै भारतै स्वच्छ भएर जान्छ अनि यसरी नै दार्जिलिङ पनि हामी सबैको मन स्वच्छ हुनुपर्छ र दार्जिलिङलाई क्लिन राख्नुको लागि यदि मेरो मन स्वच्छ छ मैले केही हदसम्म दार्जिलिङलाई स्वच्छ गर्नु चाहे भनेदेखिलाई हरेक नागरिकले यो सोचाइ छ भने दार्जिलिङ यसै पनि स्वच्छ भएर जान्छ अनि स्वच्छ दार्जिलिङको जुन मानसिकता छ सायदै यो एडुकेसनमा पनि जोडिन्छ अनि म एउटा विद्यार्थीको रूपमा छु भनेदेखिलाई मेरो सोचाइ मेरो समाजप्रतिको योगदान मैले अति नै त्यो सोचेर एउटा स्वच्छ विचार छ भनेदेखिलाई यो स्वच्छ दार्जिलिङ र शिक्षासँग पनि अलिकति सम्बन्ध छ जस्तो चाहिँ हामीलाई लाग्छ। यो ड्रग्स स्कुलसँग कस्तो प्रकारले यसलाई अलिकति ड्रग्स मुक्तको कार्यक्रममा लानुपर्ने एउटा सोच राख्नु भएको छ तपाईँ? यो विषयमा हाम्रो मिस कल्पना प्रधान जसले अघि हाम्रो स्पिचमा पनि अघि सम्बोधन गर्नुभयो र यसको निम्ति म मिस कल्पना प्रधानलाई विशब्द राखिदिने अनुरोध गर्छु। प्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँनिर हामीलाई 2-4 कुरा बोल्ने मौका दिनुभएकोमा र तपाईँले आज सुन्नुभयो है 3 प्रोजेक्ट लिएर हाम्रो दार्जिलिङ पुलिसले सुप्रिन्टेन्डेन्ट अफ पुलिसले जुन चाहिँ पहल गरे र यो आज कार्यमा परिणत भयो एउटा शिक्षा रोकिने छैनलाई उनीहरूले एकदम यसलाई सफल बनाउनु भएको छ है र यो ड्रग्सको कुरा तपाईँले भन्नुभयो यो त एउटा अहिले यति जटिल समस्या भएको छ थिँदै थियो तर यो पेन्डेमिक जुन चाहिँ भयो नि 1.5 वर्ष जस्तो 18 महिना लागिसक्यो र यसले गर्दा चाहिँ हाम्रो नानीहरू जुन 9-10 विशेष गरी 11-12 को नानीहरू पनि अब आमा बाउले भइ नभई किन्यो कतिलाई त होइन त्यो फोन लिएर म पढ्नु जान्छु भन्यो तर उनीहरूले गएर अहिले ड्रग्स ट्याब्लेटहरू अब पहिला त गाँजा भन्थे नि है गाँजा खाने के अरे डेन्ड्राइट सुन्ने तर अहिले त ट्याब्लेट अनि
ब्राउन सुगर धरि हामी सुन्दैछौँ र यो चाहिँ एउटा यस्तो फेरि के त स्मेललेस भन्छ नि, गन्ध छैन यसको, थाहै पाउँदैन हामीले, र यो खाएर हाम्रो नानीहरू यति बिग्रेर गइसकेको छ र यसको निम्ति चाहिँ अब सरकारले एनजिओहरूले संस्थाहरूले सरकारले पनि यसलाई कडा उयो गरिरहेको छ, यसलाई अवेरनेस प्रोग्राम कति हाम्रो स्कुलतिर पनि कति हामी प्रत्येक हेडहरू पनि यसमा एकदमै चिन्तित छौँ यो विषयमा कि हाम्रो युवाहरू, मैले अघि भन्दै थिएँ युवाहरू त हाम्रो त अब फ्ल्याग बियरर्स हो, हाम्रो ब्याकबोन हो र देशभरि अब देशकै भन्नु तर देशलाई छोडेर हाम्रै दार्जिलिङलाई मात्रै लिनु हो भने पनि हाम्रै दार्जिलिङको ब्याकबोनहरू युथहरू आज यति एकमुठी युथहरू पनि यस्तो कुरोमा जाँदा त भोलिको दिन दार्जिलिङ के होला, जुन चाहिँ दार्जिलिङको मैले अघि नै भने नि कति गौरव छ, ऐतिहासिक पन्नाहरूमा हाम्रो के अरे जोडिएको छ, फ्रिडम फाइटरहरू आएर बसेको, चित्तरञ्जन दास र कविगुरु रविन्द्रनाथ टेगोर, सुभाष चन्द्र बोस, महात्मा गान्धी पनि आएर बसेका, अनि श्रेष्ठ भगिनी सिस्टर निवेदिता पनि आएर बसेको, अनि ब्रिटिसले पनि मन पराएको 16 शताब्दीमा 16th century यस्तो हरियाली सुन्दर, अघि नै भनेले कञ्चनजङ्घा सुन्दर सेताम्बे हिउँले भरेको, एकातिर मनोरम पहाड हरियालीले भरिएको, टी गार्डनले सजिएको यो पहाड नेचुरल ब्युटी छ र आज यसलाई हामीले पहल गर्नुपर्दैछ ग्रिन क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ भनेर। अटोमेटिकली नेचुरल ब्युटी थियो, किन भयो भन्दा अलिक हामी स्वार्थी पनि हुँदैछौँ, स्वार्थी पनि हुँदैछौँ र यसलाई हामीले घर बनाएर घर चाहिँ सुन्दर बनायौँ भित्ता फोरेर, तर वृक्षारोपण कार्यक्रम हाम्रोमा छैन, वृक्षारोपणको लागि हामी त्यो डेट पर्खिन्छौँ, इन्भाइरोमेन्टल डेमा मात्रै हामी वृक्षहरू, तर होइन नि, इच एन्ड एभ्री सरकारले जति नै पहल गरे पनि, जति नै एनजिओले गरे पनि, जति नै तर इच एन्ड एभ्री, अलि सरले भने जस्तो हाम्रो मानसिकतामा स्वच्छता आउनुपर्छ, स्वच्छले सोच्नुपर्छ यो पहाड हाम्रो हो, यो हाम्रो ठाउँ हो, यसलाई सुन्दर बनाउनुपर्छ। यसै सन्दर्भमा अलिकति जोड्न चाहिँ म्याडम, यो जुन चाहिँ अहिले दिन प्रतिदिन यसरी है लघु पदार्थमा लागि पर्दैछ है, दिन प्रतिदिन यो नानीहरू यसप्रति उहाँको लगाउ बढ्दै जाँदैछ, यो के कारण जस्तो लाग्छ? यसलाई चाहिँ अब के छ भन्दा अहिले अलिकति फ्रस्ट्रेसन जस्तो युथमा क्या, अलिकति फ्रस्ट्रेसन जस्तो पनि, उनीहरूले अब पढेर काम नपाएको होला, कसैलाई गाइडेन्स, अब इकोनोमिक कन्डिसन हाम्रो एकदमै राम्रो छैन पहाडमा, टी गार्डन हाम्रो त स्कुलहरू त टी गार्डन बेस हो, टी गार्डनमा आधार टी गार्डनहरू बन्द छ, हेर्नुहोस् है, टी गार्डन भयो, पैसा छैन, आमा बाउले दिनु सक्दैन, अन्त कसैले दियो ए खाना खा भन्यो भुल्यो, उसलाई काउन्सिलिङ गर्ने मान्छे छैन, न प्यारेन्ट्सलाई, त्यो त प्यारेन्ट्सले हामीले नानीहरूलाई एकदमै हाम्रो प्यारेन्ट्सको नि एउटा उत्तरदायित्व हुन्छ, हाम्रो नानीहरूलाई पुरा समय दिनुपर्छ, त्यो समय हाम्रो प्यारेन्ट्समा छैन, उनीहरूले रात दिन रोजीरोटीको निम्ति कोही कहाँ जाने, कोही दिल्ली, कोही बम्बई, कोही चेन्नई गएर रोजीरोटीमा नानीहरू घरमा छोडेर अर्काको भरोसामा छोडेको छ र युथहरूले ठिक गाइडलाइन पाएको छैन, अनि स्कुलमा त केवल 6 घन्टा त हो, स्कुल 6 घन्टा मात्रै हो, बाँकी 24 घन्टामा 18 घन्टा त नानी त सोसाइटी र उसको गार्जेनसँग बित्छ नि त, र त्यही कारणले गर्दा त्यो 18 घन्टामा नानी कहाँ जाँदैछ, उसको सङ्गत कोसँग छ, कहाँ जाँदैछ, के हुँदैछ, कसैले सोधी खोजी नै छैन, त स्कुलले त गरेको गरेकै छ, टिचरहरूले त कहिले पनि ड्रग्स खा तिमीहरू यस्तो बिग्रिनु नराम्रो मान्छेसँग हिँड कहिले पनि भन्दैन नि, तर यो 6 घन्टाले हुँदैन, यो 18 घन्टा जसको उसले समय बिताउँदैछ सोसाइटीको पनि एउटा ठुलो भूमिका छ, सोसाइटी हाम्रो नानी आफ्नो मेरो नानी राम्रो भयो उसको नानी त किन होस् नभने पनि हुन्छ, अनदेखा हाम्रोमा त्यो पनि भावना छ, त्यो हुनु हुँदैन, इच एन्ड एभ्री पर्सनको स्वच्छता एकदम ब्रडनेस ल्याउनुपर्छ, उसको नानी बिग्रियो हाम्रै पहाडको एउटा नानी बिग्रियो, भोलिको दिनमा पहाडको कर्णधार हो ऊ, आज बिग्रियो त मेरो नानी आज राम्रो भोलि बिग्रिँदैन भन्ने केही छ, र यो सोच पनि हाम्रो प्रत्येक व्यक्तिको सोचमा आउनुपर्छ, स्वच्छतादेखि लिएर एजुकेसनदेखि लिएर यो ड्रग्सको लागि हामी एक भएर हामीले प्रत्येकले कदमा कदम, टिचर्सहरूले मैले अघि भनिहालेँ नि इच एन्ड एभ्री सब्जेक्टमा इक्जाम्पल, प्रत्येक सब्जेक्टमा इक्जाम्पल ल्याउँदै यो विषयहरूमा हामीले हाल्नै पर्छ नानीहरूलाई, तब नि डेली गर्दा उसको ब्रेनदेखि वास हुन्छ र साँच्चै नि यो त राम्रो होइन रहेछ त भनेर चाहिँ सायद हाम्रो नानीहरू राम्रो भएर हाम्रो दार्जिलिङलाई हामी सुन्दर दार्जिलिङ भविष्यको एउटा कर्णधारलाई एउटा असल नागरिक तयार पार्न सक्छौँ भन्ने एउटा विश्वास हामीलाई लागेको छ। पहाडवासीको म्यासेज छ कि नानीहरूले जुन चाहिँ आजको युगमा हाम्रो पेन्डेमिक त वर्ल्ड विश्वभरि नै भइरहेको छ, यो दुःख सबलाई छ, दुःखपछि सुख, सधैँ दुःख आउँदैन, दुःखपछि सुख छ, यो एडुकेसन चाहिँ एउटा सर्ट टर्म इन्भेस्टमेन्ट भएर चाहिँ लाइफ टाइम प्रफिट हो नि, फेरि जिन्दगीबाट जस्तो अहिले हामी पढ्यौँ होइन, कति वर्ष पढ्नुपर्छ र हामी खुबै पढ्यौँ, 7-8 वर्ष त पढ्यौँ हामीले, जस्तो 5-10 6 वर्ष भयो, त्यहाँदेखि 11-12 फर्स्ट इयर सेकेन्ड इयर अनर्स एमए गर्दा म्याक्सिमम 10-12 वर्ष हामीले बितायौँ पढाइमा, तर यो राम्रोसँगले पढेर राम्रो नानीहरूले अलिकति यो सर्ट टर्म इन्भेस्टमेन्ट भन्छ क्या, यो अलिकति समयलाई 10-12 वर्ष चाहिँ हामीले पढाइमा एकदम हार्डवर्क गरेर पढ्यौँ भने भोलिको दिनमा गएर ऊ एकदम कम्पिटिसन एक्जाममा पास हुन्छन् र ठुलो अहोदामा नोकरी पाउँदा त उसले जिन्दगीभर प्रफिट भएन, लाइफ टाइम प्रफिट भएन, तर हाम्रो नानीहरूलाई होइन, त्यसमा छैन, हाम्रो नानी चाहिँ के गर्छ एकदम सर्ट टर्म प्रफिट, लाइफ टाइममा हामीलाई दुःख क्या,
दुःखमा अब अलिकति पढ्यो है काम चाहिँ के गर्नु पढेर पनि काम छैन त्यो होइन नानीहरूले दुःख गर्नुपर्छ दुःख सबै छ मधेसतिर हेर्नु भने आमाहरूले अर्काको घरमा भाँडा मोलेर पनि नानीहरूलाई डक्टर इन्जिनियर पढाएको मेरै घरमा इक्जाम्पल छ तिम्रो नानी कहाँ पढ्दैछ भन्दा र योपालि निटको लागि तयारी हुँदैछ तिनवटा चारवटा घरमा एक दिनमा काम गर्छन् भने हाम्रो पहाडकोहरूले आमा बाउले पनि अलिकति धैर्य धारण अलिकति दुःख पायो कि नानीहरूलाई म सक्दिनँ पढाउनु लुजा काममा जो कहाँ पढाउँदैन यादै गर्दैन त्यो चाहिँ हुनु हुँदैन अनि नानीहरूलाई मेसेज चाहिँ यही छ नानीले दुःख गर्यो भने अवश्य एक दिन सुख पाउँछ सधैँ दुःख हामीसित रहँदैन दुःख र सुख त जीवनको चक्र हो एक दिन सुख पाउँछ र पढाइमा ध्यान दिने नराम्रो सङ्गतमा नलाग्ने कुनै पनि असुविधा हुन्छ आफ्नो स्कुललाई आफ्नो छिमेकीलाई कुनै पनि राम्रो शुभचिन्तक प्रत्येक ठाउँमै सबै नभए पनि कमसेकम एउटा गाउँमा 10 त शुभचिन्तक हुन्छ नि उनीहरूसँग सल्लाह गरेर उनीहरूलाई हेल्प माग्यो भने अवश्य उसले हेल्प पाउँछ र एक दिन पहाडको एउटा राम्रो कर्णधार भएर असल नागरिक हुन सक्छ र नानीहरू नराम्रो बाटोमा नजाने नराम्रो सङ्गतमा नजाने र सबभन्दा ठुलो धन शिक्षा हो यो शिक्षा नै शिक्षाले नै हामी अघि बढ्न सक्छौँ सबै जातिसँग काँधमा काँध लगाएर हामी एउटा हाम्रो दार्जिलिङलाई एउटा एक दिन अवश्य हामीले स्टेट पनि हासिल गर्न सक्छौँ हाम्रो नानी हाम्रो पढाइमा कमी छौँ हामी र यसै कारणले नानीहरूलाई यही सन्देश छ शिक्षा सबभन्दा ठुलो कुरो अमूल्य धन हो र यसको निम्ति हामीले जस्तै दुःख सहने शक्ति सहेर पनि अरूलाई हेल्प मागेर भए पनि शिक्षा नछोड्ने र भविष्यमा गएर एउटा पहाडको असल नागरिक बनेर विश्वलाई नै एउटा दार्जिलिङ एउटा यति एउटा सुन्दर हेरिटेज एउटा होइन टुरिज्म स्थल हो यसको नाम रोशन गर्ने र दार्जिलिङलाई सुदृढ ल्यान्डमा परिवर्तन गर्ने नानीहरूलाई यो आह्वान गर्छु अनि आफ्नो भविष्यलाई पनि सुख र शान्ति आमा बाउलाई देश जाति र समाजलाई उन्नतिमा लानु सक्छु भन्ने हिम्मत सधैँ राखेर कन्फिडेन्ट भएर आत्मविश्वास राखेर अघि बढ्नु नानीहरूलाई यही आशीर्वाद म दिन चाहन्छु। थ्याङ्क यू।